नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई स्वागत छ। हामी सिकिरहेका छौँ माइक्रोसफ्ट एक्सेल। माइक्रोसफ्ट एक्सेलको आजको क्लासमा म तपाईलाई क्विक एक्सेस टुलबार र एक्सेल रिबनको कस्टमाइजेसन सिकाउने छु। अर्थात् हामीले कसरी रिबनमा रहेका अप्सनहरू थपघट गर्न सक्छौँ र क्विक एक्सेस टुलबारमा कसरी हामीले कमान्ड्सहरूलाई एड गर्न सक्छौँ र कसरी रिमुभ गर्न सक्छौँ, यी कुराहरू आजको क्लासमा हामीले सिक्नेछौँ। सुरु गरौँ आजको क्लास। सर्वप्रथम म यहाँ एक्सेल ओपन गर्दैछु। माइक्रोसफ्ट एक्सेल अफिस 2019 ओपन भएको छ। ब्ल्याङ्क वर्कबुक क्रिएट गरौँ। यो इन्टरफेस तपाईले देख्नुहुन्छ। यसको बारेमा हामीले छलफल गरिसकेका छौँ अघिल्लो क्लासमा। जुन क्लासमा तपाईले जुन भिडियो हेर्नु भएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर तपाईले ती भिडियोहरू हेर्न सक्नुहुनेछ। अब मैले यहाँ तपाईलाई देखाइरहेको छु क्विक एक्सेस टुलबार। यसलाई भनिन्छ, मैले जुन माउसले पोइन्टेड गरेको एरिया छ यसलाई भनिन्छ हामीले क्विक एक्सेस टुलबार। अब क्विक एक्सेस टुलबारमा हामीले कुनै पनि मेनुहरू थप्नको लागि, कुनै पनि कमान्ड्सहरू थप्नको लागि एउटा त यहाँ तपाईले ड्रप डाउन मेनुमा यहाँ रहेको अप्सनहरू मध्येबाट कुनै पनि अप्सनलाई क्लिक गर्न सक्नुहुन्छ, भनेको टिक लगाउन सक्नुहुन्छ। यहाँ अहिले 4 वटा टिक लागेका छन्। तपाईले यहाँ पनि सेभ, अन्डु, रिडु र यहाँ ओपनमा लागेको छ। त्यसैले यिनीहरू तपाईले यहाँ देख्नु भएको छ। यस्तै गरेर तपाईले जस्तो अब स्पेलिङ भनेर भयो भने यसरी राख्न सक्नुभयो। यस्तै गरेर तपाईले कुनै पनि जस्तो अब इमेल हुन सक्यो, यसरी तपाईले एड गर्न सक्नुहुन्छ यहाँ ड्रप डाउन मेनुमा रहेका। अब यिनीहरूलाई हटाउनको लागि तपाईले यही क्लिक गर्नुभयो भने टिक हट्छ, त्योसँग यहाँबाट त्यो अप्सन पनि हट्छ। अथवा यहाँ गएर तपाईले राइट क्लिक गर्नुहोस्, रिमुभ फ्रम क्विक एक्सेस टुलबार गर्नुहोस्, त्यसरी पनि हट्छ। तपाईले जसरी सजिलो लाग्छ त्यसरी यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। यिनीहरू ट्याब हुन्। यहाँ लेखेको छ फाइल, होम, इन्सर्ट, पेज लेआउट। यिनीहरू के हुन्? ट्याब हुन्। ट्याबहरू र ट्याबहरूभित्र रहेका यिनी कमान्ड्सहरू हुन्। यी कमान्ड्सहरूलाई अब कसरी लगेर हामीले चाहिँ क्विक एक्सेस टुलबारमा राख्ने त भन्दा, जस्तो मानौँ मैले फर्मुलामा क्लिक गरेँ, मलाई चाहिँ अटो सम भनेको सम लिइरहनु पर्छ। त्यसैले गर्दा मैले अटो समलाई मैले क्विक एक्सेस टुलबारमा राख्नु पर्यो भने कसरी राख्ने त? त्यसको लागि सजिलो तरिका छ। यसमा राइट क्लिक गर्नुहोस्, एड टु क्विक एक्सेस टुलबार भन्ने अप्सन छ, राख्नुहोस्। तपाईको यहाँ के गयो त भन्दा अटो सम भन्ने अप्सन एड भयो। यस्तै गरेर तपाईलाई चाहिएको कुनै पनि यहाँ भएको कमान्ड्सलाई के गर्न सक्नुहुन्छ? क्विक एक्सेस टुलबारमा एड गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले के गर्न सक्नुहुन्छ भन्दा, फाइलमा क्लिक गरेर यहाँ तल अप्सन छ, अप्सनमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले कस्टमाइज रिबन र क्विक एक्सेस टुलबार भन्ने अप्सन देख्नुहुन्छ। अहिले हामीले क्विक एक्सेस टुलबारको सेटिङ चेन्ज गर्दैछौँ, त्यसैले मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ यति धेरै अप्सनहरू छन्। तपाईलाई जुन अप्सन चाहिएको छ त्यो अप्सनमा तपाईले के गर्न सक्नुहुन्छ? क्लिक गर्न सक्नुहुन्छ है। जस्तो सुपर स्क्रिप्ट चाहिएको छ भने तपाईले यहाँ क्लिक गर्नुहोस्, एड गरिदिनुहोस्। एड गरिसकेपछि यो यहाँ गयो। त्यस्तै गरेर अब तपाईले अन्य चिजहरू पनि यहाँबाट, जस्तो न्यू फाइल भनेर तपाईले राख्न मन लाग्यो भने यहाँ तपाईले क्लिक गर्नुहोस्, यहाँ एड गर्नुहोस्। एड गरिसकेपछि यो न्यू फाइलको रूपमा यहाँ गयो। अब तपाईले यहाँ जति एड गर्नुपर्ने छ त्यो गर्नुहोस्। यहाँ अहिले पपुलर कमान्ड्सहरू छ, तपाईले यहाँ क्लिक गरेर अल कमान्ड्स गर्नुभयो भने तपाईलाई अरू चाहिने कमान्ड्सहरू पनि यहाँ भेटिन सक्छन्। यहाँ धेरै कमान्ड्सहरू छन्। यी कमान्ड्सहरू सबै प्रयोग नहुन सक्छन्। अब प्रयोगै नहुने कमान्ड्स त किन यहाँ रहन्छ र? तैपनि हामीले जेनरली युज गरिरहने कमान्ड्सहरूलाई नै क्विक एक्सेस टुलबारमा राख्छौँ। तपाईले यसरी यहाँ गएर के गर्न सक्नुहुन्छ भन्दा, यी कमान्ड्सहरूलाई एड गर्न सक्नुहुन्छ। जस्तो चार्ट, क्विक कलर्स भनेको छ। अब यी आदिलाई तपाईले एड गर्नुहोस्। एड गरिसकेपछि तल ओके बटन छ, ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले यहाँ देख्नुभयो जति हामीले एड गर्यौँ तिनीहरू क्विक एक्सेस टुलबारमा के भए? एड भए। र अब यिनीहरूलाई हटाउनको लागि तपाईले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि रिमुभ फ्रम क्विक एक्सेस टुलबार गरेर मा क्लिक गरिसकेपछि के हुने भयो? यहाँबाट यो अप्सन हट्ने भयो। अब रिबनलाई तपाईले कसरी कस्टमाइज गर्ने त? जस्तो अहिले हामी यहाँ फाइलमा गयौँ, अप्सनमा गयौँ। अघि हामीले के गर्यौँ त? क्विक एक्सेस टुलबारलाई कस्टमाइज गर्यौँ। अब तपाईले कस्टमाइज रिबन भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ रहेको जस्तो ड्र भन्ने जुन ट्याब्स छ, यो ट्याब्स अहिले के छैन? एड छैन। यस्तो अवस्थामा तपाईले यहाँ टिक लगाउनुहोस्। यहाँ अर्को छ डेभलपर अप्सन, यसमा पनि टिक लगाउनुहोस्, ओके गर्नुहोस्। अब यी दुईवटा ट्याब्सहरू यहाँ के भएका छन्? डेभलपर ट्याब्स र ड्र ट्याब्स यहाँ एड भएका छन्। अब तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ।
ड्र विथ टच भनेको छ। यसरी तपाईले के गर्न सक्नुहुन्छ भन्दा सरी यहाँबाट गएर तपाईले यसरी यिनीहरू ड्र गर्न सक्नुभयो। अब यस प्रकारले तपाईले कुनै पनि टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। यिनीहरूलाई क्विक एक्सेस टुलबारमा पनि राख्न सक्नुहुन्छ। यस प्रकारले तपाईले रिबनलाई कस्टमाइज गर्न सक्नुहुन्छ भने क्विक एक्सेस टुलबारलाई पनि के गर्न सक्नुहुन्छ कस्टमाइज गर्न सक्नुहुन्छ। यो जानकारीसँगै आजको लागि मैले यो भिडियो यही अन्त्य गर्छु। अर्को भिडियोमा तपाईलाई नयाँ जानकारी दिनेछु। यो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न र कमेन्ट शेयर गर्न नबिर्सिनु होला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।